हजुर, सम्पूर्णमा नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश छ, राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। हजुर, हामी आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो विशेष कार्यक्रम अन्तर्गत छौँ। 2021 का कविता विजेताहरूलाई हामी स्वागत गर्दैछौँ र यो विशेष कार्यक्रम आज हामी 78औं भागमा छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको। हामी आजको यो कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छौँ, यहाँहरू सम्पूर्णलाई। र कार्यक्रममा आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश माइलाज्यूलाई म अनुरोध गर्दछु यस कार्यक्रमको। हजुर नमस्कार, धन्यवाद। अनि ट्रस्टी अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु, प्रमुख अतिथिको। र प्रतियोगिता संयोजक गोवर्धन पूजाजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रतियोगिता निर्णायक मण्डल डाक्टर रामजी तिमसेनाजीलाई म अनुरोध गर्दछु आसन ग्रहणको लागि। हजुर, स्वागत छ। यसरी नै ट्रस्टी पदाधिकारी, ट्रस्टीका उपाध्यक्ष, पूर्व अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष पदम विश्वकर्माजीलाई म अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसरी नै ट्रस्टीका सदस्य तीर्थ अधिकारीज्यूलाई अनुरोध गर्दछु, साहित्यकार, लेखक। ट्रस्टी सल्लाहकार रोहिणी शर्माज्यूलाई अनुरोध गर्दछु। रोहिणी सर। नमस्कार यहाँ सबैलाई। हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष राजेन्द्र श्रेष्ठजीलाई अनुरोध गर्दछु। राजेन्द्रज्यू। म अब यसरी नै क्रमैसँग केशव गेवालीज्यू, र यहाँ शरद पोखरेलज्यू, वन्दना भट्टराईज्यूलाई म अनुरोध गर्दछु। अहिले हामी यति नै छौँ। हजुर, यो हाम्रो यो विशेष कार्यक्रम कविताको प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई हाम्रो यो कार्यक्रम छ। र यो कार्यक्रमको बारेमा विशेष गरिकन प्रकाश पार्दिन हुनको लागि म गोवर्धन पूजालाई अनुरोध गर्छु, केन्द्रीय उपाध्यक्ष गोवर्धनज्यू। हार्दिक धन्यवाद महासचिव सर्वज्ञ वाग्लेज्यू तथा आजको यस कार्यक्रम सञ्चालक। आजको यस कार्यक्रमका सभापति तथा केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू, आज उपस्थित हुनुभएका बोर्ड अफ ट्रस्टी का अध्यक्ष हुनुहुन्न, यतिखेर उपाध्यक्ष हुनुहुन्छ पदम विश्वकर्माज्यू, यसै गरी बोर्ड अफ ट्रस्टीका सल्लाहकार रोहिणी शर्माज्यू, बोर्ड अफ ट्रस्टीका सदस्य तीर्थराज अधिकारीज्यू, यसै गरी केन्द्रीय पदाधिकारीहरूमा केन्द्रीय उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, र आज हामीलाई यो निर्णायकको भूमिका निर्वाह गरेर हामीलाई सहयोग गर्नुभएका, प्रतियोगितालाई सफल बनाउन सहयोग गर्नुभएका आदरणीय डाक्टर रामजी तिमसेनाज्यू, र यसै गरी हामीलाई कविता दिएर, हाम्रो आह्वानलाई कविता दिएर सफल बनाउनु भएको महोत्सवलाई सफल बनाउनु भएका शरद पोखरेलज्यू, शुभचन्द्र राईज्यू, यसै गरी तृतीय हुनुभएका गणेश खड्काज्यू जोडिन भ्याउनु भएको छैन, उहाँ जोडिँदै हुनुहुन्छ। यसै गरी तृतीय हुनुभएकै केशवराज गेवालीज्यू जोडिसक्नु भएको छ, र नेपालबाट जोडिनुभएका तृतीय हुनुभएका वन्दना भट्टराईज्यू, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। भर्खरै मात्र बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पुरुष सुवेदीजी आउनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र शुभचन्द्र राईजी पनि जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। पुरुजीकोबाट हजुर साउन्ड आइराखेको थियो, ठिक छ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न व्यक्तित्वहरू जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई क्रमशः
हामीले कार्यक्रम अवधिभर जो आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्नेछौँ र हामीलाई प्रत्यक्ष रूपमा पर्दामा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। राष्ट्रकवि माधव घिमिरेको जन्म जयन्ती हामीले मनाइसकेका छौँ। सेप्टेम्बर 27 मा हामीले मनाएको थियौँ र त्यही जन्म जयन्तीलाई भव्यताका साथ सफल पार्नको लागि हामीले कविता महोत्सवको आयोजना गरेको थियौँ र यही अनुरूप हामीलाई प्राप्त कविताहरूमध्येबाट पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई दिनुपर्ने पुरस्कार, प्रदान गर्नुपर्ने पुरस्कारको रकम प्रदान गर्ने बाँकी थियो। हामीले साइट जुराउँदै आज यो साइट जुरेको छ। यहाँहरूलाई यति 2 महिना, ठ्याक्क 2 महिनापछि हामीले यो साइट जुराएका छौँ र यहाँहरूको यो धैर्य गर्ने शक्तिको लागि पनि म एकदम नतमस्तक छु। 2 महिनापछि भए पनि हामीले यो कार्यक्रम आयोजना गरेर यहाँहरू समक्ष पुर्याउन रकम हस्तान्तरण गर्न पाएकोमा हामी अत्यन्तै हर्षित छौँ। यो भौतिक रूपमा हामीले कार्यक्रम गर्न सकेको भए, स्थलगत रूपमै कार्यक्रम गरेको अवस्थामा हामीले त्यही पुरस्कार वितरण गर्ने व्यवस्था मिलाउँथ्यौँ, तर यो असम्भव भएको कारणले गर्दाखेरि जुमको मार्फतले भर्चुअल कार्यक्रम गर्नु परेको कारणले गर्दाखेरि यो पर सर्दा साथै यतिखेरसम्म आइपुगेको हो। यो बिचमा परेको दसैँ तिहारको कारणले गर्दाखेरि पनि हामीले यो यहाँहरू समक्ष पुग्न सकेनौँ। त्यो एउटा निवेदन गर्दै यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रम अत्यन्तै छोटो र मिठो बनाउने हाम्रो सल्लाह भएको अनुरूप यहाँहरू सम्पूर्णलाई म फेरि एकपल्ट हृदयदेखि स्वागत गर्दछु। र जसले यो पुरस्कारको लागि प्रायोजन गर्नुभएको छ, प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ आदरणीय रोहिणी शर्माज्यू, उहाँलाई पनि म हार्दिक धन्यवाद र स्वागत गर्दछु। यसै गरी दोस्रो पुरस्कार प्रायोजन गर्नुहुने तीर्थराज अधिकारीज्यू, उहाँलाई पनि हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दछु। यसै गरी तृतीय पुरस्कार स्पोन्सर गर्नुहुने, प्रायोजन गर्नुहुने पदम विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दछु। यसै गरी बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पुरु सुवेदीज्यूले पनि यो तृतीय पुरस्कारको लागि प्रायोजन गर्नुभएको छ र तेस्रो पुरस्कार हाम्रो केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यूले प्रायोजन गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि यो प्रायोजनको लागि, यो सहयोगको लागि, यो हामीले अनुरोध गर्ने बित्तिकै यहाँले स्वीकार गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु र स्वागत गर्दछु हृदयदेखि नै। र कार्यक्रम अवधि हाम्रो छोटो भएको मैले अघि जानकारी गराइसकेको छु। यहाँको मिठो कविता नै आजको लागि हाम्रो लागि, हाम्रो दर्शकको लागि कोसेली हुनेछ र यहाँहरूको जसले पुरस्कृत हुनुभयो उहाँहरूको लेखकीय जीवन अझ ऊर्जामय बनोस् भन्ने हामी कामना गर्दछौँ र जसले हामीलाई सहयोग गर्नुभयो नेसासाको यो कविता महोत्सव सफल पार्नको लागि उहाँहरू सम्पूर्णलाई पनि हृदयदेखि आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू, यहाँको मिठो मन्तव्य र जानकारीको लागि। यसरी नै म शुभकामना मन्तव्यका लागि अध्यक्ष प्रकाश पौडेल माइलाजीलाई अनुरोध गर्दछु। त्यहाँभन्दा अगाडि फेरि एकचोटि म प्रायोजकहरूलाई स्वागत गर्न चाहन्छु, किनभने प्रायोजकहरू हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले ठुला हामी कार्यक्रम गर्न सक्छौँ र ती दानी व्यक्तित्वहरू सधैँ दिन पुगोस्, सधैँ खान पुगोस्, ईश्वरले, भगवान्ले सधैँ उहाँहरूलाई सधैँ सुखी राखुन् र यही दान दिने हात सधैँ अगाडि बढिरहोस्। उहाँहरू हुनुहुन्छ प्रथम पुरस्कार रोहिणी शर्मा, द्वितीय पुरस्कार तीर्थ अधिकारी, तृतीय पुरस्कार पदम विश्वकर्मा र पुरु सुवेदीज्यू। र अनि यसो भन्दै पुरु सुवेदीजी भर्खर आउनुभयो, म उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु र शुभचन्द्र राईजीलाई पनि म अनुरोध गर्दछु आसन गर्नको लागि। प्रकाश माइलाजी। हजुर सम्पूर्णमा हार्दिक नमस्कार। कार्यक्रम सञ्चालक महाशय सर्वज्ञ वाग्लेजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनेशासक कविता महोत्सव 2021 पुरस्कार वितरण समारोहमा छौँ आज। यस विशेष समारोहमा अनेशासक बोर्ड अफ ट्रस्टीका उपाध्यक्षद्वय पदम विश्वकर्माज्यू र पुरु सुवेदीज्यू, त्यस्तै गरी सल्लाहकार रोहिणी शर्माज्यू र सदस्य तीर्थ अधिकारीज्यू, त्यस्तै गरी केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू, महासचिव सर्वज्ञ वाग्लेज्यू र उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरी निर्णायक समितिको तर्फबाट हामीलाई सहयोग गर्नुहुने प्राध्यापक डाक्टर रामजी तिमिल सेनाज्यू, त्यस्तै गरी विजेता कविहरू हुनुहुन्छ शरद पोखरेलज्यू, शुभचन्द्र राईज्यू, गणेश खड्काज्यू, केशवराज गेवालीज्यू र वन्दना भट्टराईज्यू, तथा अनेशासालाई विश्वभरबाट यस प्रत्यक्ष प्रसारणलाई हेरेर बस्नुहुने सम्पूर्ण अनेशासामा आबद्ध आजीवन सदस्यज्यूहरू र सम्पूर्ण स्रष्टाज्यूहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र
आज हामी विशेष कार्यक्रममा छौँ। अनेसासा कविता महोत्सव 2021 को पुरस्कार वितरण समारोहमा छौँ। ठिक 2 महिना अगाडि हामीले यस महोत्सवको आयोजना गरेका थियौँ। सर्वप्रथम विजेता 5 जना कविहरूलाई हार्दिक बधाई र साहित्यिक यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अनेसासा केन्द्रीय कार्य समितिले यस सालदेखि आरम्भ गरेको हो राष्ट्रकविको जन्म जयन्तीको अवसर पारेर कविता महोत्सवको आयोजना गर्नका लागि। यसलाई केन्द्रीय कार्य समितिले आगामी वर्षहरूमा निरन्तर रूपमा अगाडि बढाउनेछ। यस प्रतियोगितामा विश्वभरबाट सहभागी हुनुभएका थुप्रै दर्जनौं झन्डै 300 को हाराहारीका कविजीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अनेसासाका आगामी कार्यक्रमहरूमा पनि यसरी नै ऊर्जाशील भएर सहभागिताका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी निर्णायक समिति प्राध्यापक डाक्टर सावित्री मल्ल, प्राध्यापक डाक्टर रामजी तिमिल सिन्हाज्यू र सुरेन्द्र अस्तफलज्यू, तीनैजनालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र महोत्सवको संयोजनकारी भूमिका खेलिदिनु भएकोमा केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै विशेष गरी पुरस्कारको प्रायोजन गर्नुहुने यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ आदरणीय रोहिणी शर्मा दाजु, तीर्थ अधिकारी ज्यू, त्यस्तै गरी पदम विश्वकर्मा ज्यू र पुरु सुवेदी ज्यू, यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो समय बोलिनँ। हामी कार्यक्रमलाई आज अलिकति छोटो छरितो रूपमा अगाडि बढाउन गइरहेका छौँ। त्यसैले पुनः एकपटक सम्पूर्णलाई विजेता कविजीहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद छ मिठो यहाँको स्वागत मन्तव्यको लागि। म केशव गमालजीलाई म आसन गर्नको लागि अनुरोध गर्दछु र यसरी नै शुभकामना मन्तव्यको लागि ट्रस्टी अध्यक्ष गीता दिदीको थियो, उहाँ अहिले उपस्थित हुनुहुन्न। उहाँलाई म सम्झन चाहन्छु। अहिले नेपालमा हुनुहुन्छ र सायद समस्या भयो होला, केही अलिक टाढा पुग्नुभयो कि। र यसरी नै प्रथम पुरस्कार आयोजक तीर्थ रोहिणी शर्माजीलाई अनुरोध गर्दछु। अनम्युट गरिला। धन्यवाद सर्वज्ञजी। सबभन्दा त म सम्पूर्ण कविहरूलाई पुरस्कार पाउनेहरूलाई म बधाई दिन चाहन्छु। हामी प्रवासमा बस्ने नेपालीहरूको लागि हाम्रो पहिचान नै नेपाली भाषा र साहित्य हो र त्यसमा पनि कविता हाम्रा मुख्य ग्रन्थहरू नै कवितामै लेखिएका छन्, वेददेखि लिएर या वेद होस् गीता होस्, कविहरूले धेरै नै महत्त्वपूर्ण भाषामा ठाउँ लिन्छ र मलाई धेरै खुसी लाग्छ। अब यस्तो अब आज चाहिँ 4-5वटा मैले अस्ट्रेलियाको कविलाई देखिनँ। यो धेरै राम्रो कुरा हो। ठाउँको हामीले यसरी सेलेक्ट गर्ने बेलामा विशेष गरेर प्रवासमा बस्ने कविहरूमा बढी ध्यान दिनुपर्छ। अस्ट्रेलियाबाट पनि एउटा कवि आएको भए राम्रो हुन्थ्यो। अमेरिकाको पनि रिप्रेजेन्टेसन रहेछ, नेपालको रहेछ। नेपाल त मदर नै भयो होइन, त्यो जापानबाट भइहाल्यो, त्यसले एसिया कभर गर्यो। 3वटा एसियाको भएछ, एउटा अमेरिकाको, एउटा अफ्रिकाको। अलि रिप्रेजेन्टेसन वर्ल्ड वाइड अलि नभए जस्तो मलाई लाग्यो। यस्तो प्रकारको कवि सम्मेलनमा वर्ल्डको कन्टिनेन्टल रिप्रेजेन्टेसन गरेदेखि राम्रो हुन्छ। अनि फेरि अर्को कुरा चाहिँ यहाँ कविहरू आउनुभयो, धेरै खुसी लाग्यो मलाई, पार्टिसिपेट गर्दै हुनुहुन्छ। जसले प्राइज जित्दा चाहिँ एउटा कन्डिसन हामीले यो पनि राख्नुपर्छ चाहिँ उहाँहरू उपस्थित नै हुनुपर्छ। यदि उहाँ उपस्थित हुनु भने एउटा अल्टरनेट त्यो ठाउँमा अर्कोलाई पनि हामीले सेलेक्सन गरेर त्यो राख्नुपर्छ। त्यो मैले धेरै ठाउँमा देखेँ अहिलेसम्ममा हाम्रा कविहरू या साहित्यकारहरू पुरस्कार पाउनुहुन्छ, तर चाहिँ उहाँ प्रेजेन्ट हुँदैन। अलिकति जुमको समय आएको छ होइन, किन हामीले उहाँहरूको त्यो अनुहार पनि देख्न चाहन्छौँ। त्यसले पनि हामीलाई चाहिँ अलिक क्लोजनेस बढी आउँदछ र सबैलाई म धेरै धेरै बधाई दिँदै यहाँहरूको योगदान भाषाको लागि, साहित्यको लागि होइन, नेपाली भाषाको विशेष गरेर प्रवासमा यो फैलिरहोस्। 12 खरीदेखि साहित्यप्रति, कवि लेख्नेप्रति सबभन्दा धेरै हामीलाई आवश्यकता 12 खरीको पनि धेरै छ। अब त 2-3 पुस्ता
3-4 पुस्ता नै हुन लागिसक्यो होइन, यहाँ अमेरिकामा बाहिर बसेका हाम्रा नेपालीहरूको बिचमा। त्यही पनि यहाँ सम्पूर्णलाई म चाहिँ बधाई दिँदै र प्रथम पुरस्कार पाउने उहाँलाई पनि बधाई दिँदै म यति नै भन्न चाहन्छु अहिले। ल सर्वजी, हजुरलाई वापस। हजुर, यो मिठो स्वागत मन्तव्यको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ रोहिणी दाजु। जहिले पनि यो कार्यक्रममा सबैभन्दा पहिला आउनुहुन्छ र सबैभन्दा पछि जानुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई एकदम माया गर्नुहुन्छ, जहाँ पनि दान गर्नुहुन्छ र हामीलाई सहयोग ऊर्जा दिनुहुन्छ। यहाँको यो साक्षात् सरस्वती जस्तो बनेर हामीलाई सहयोग गर्ने यहाँको हात र यहाँको मनप्रति म फेरि नतमस्तक भएर झुक्न चाहन्छु एकपटक। र यसो भन्दै फेरि तीर्थ अधिकारीज्यूलाई अनुरोध गरेँ, अनुरोध गर्दछु। हजुर म्युट भन्नुहुन्छ। हजुर नमस्कार। पहिला राजेन्द्र पन्थीजीलाई म स्वागत गर्न चाहन्छु। राजेन्द्रजी आउनुभयो। हजुर स्वागत। अब अगाडि जाने। धन्यवाद उद्घोषकज्यू। यस पुरस्कार वितरण समारोह समितिका अध्यक्ष एवं केन्द्रीय अनेसास केन्द्रका अध्यक्षज्यू र केन्द्रीय सम्पूर्ण पदाधिकारीहरू, बोर्ड अध्यक्ष उपाध्यक्ष लगायत 2 उपाध्यक्ष लगायत ट्रस्टी सदस्यहरू, निर्णायक प्रतियोगिता निर्णय कमिटीका सदस्य अध्यक्ष डाक्टर तिमल सिन्हाज्यू र पुरस्कृत सम्पूर्ण 5 जना प्रतियोगी र विजयी कवि हृदयहरू। आज बडा खुसीको दिन छ। अनेसासको लागि यो गौरवको दिन लाग्छ, किनभने हामीले अनेसासका भावी, अनेसासलाई हाँक्ने, अनेसासलाई बढाउने र अनेसासको उद्देश्यसित समाहित भएका 5 जना सदस्यहरूलाई हामीले चाहिँ भित्र्याएका छौँ। हामीलाई विश्वास छ यी हृदयहरू, यी होनहार प्रतिभाहरू हाम्रो अनेसाससित आबद्ध भएका छन् र अनेसासले पनि एउटा गौरव लिएको छ। यी होनहार प्रतिभाहरूलाई हामीले पुरस्कृत गर्न पाउँदा र हामीलाई कुनै पनि यो यसमा चाहिँ यो पुरस्कारमा कुनै चाहिँ रूपमा पनि अर्को आफ्नो भनौँ न उद्देश्य, नाफा नोक्सानको उद्देश्य अथवा कुनै किसिमको केही पनि छैन। खालि हामीले के गरेका छौँ भने प्रोत्साहन मात्रै हो, प्रतिभाहरूलाई प्रोत्साहन मात्रै हो। प्रतिभालाई प्रोत्साहन गर्दाखेरि यति ठुलो असर पर्छ, यति ठुलो हुन्छ कि अब जीवनमा एउटा बेग्लै चाहिँ मोड चाहिँ ल्याइदिन्छ। किनभने ब्राजिलकी एकजना महान लोक गायिका थिइन्, मारियो सुसो भन्ने। उनको विद्यार्थी अवस्थामा एउटा पुरस्कार पाउँदाखेरि उनको चाहिँ जीवनमा अब बिग्लै गयो। आखिरी अफ्रिकामा सबभन्दा ठुलो साहित्यकार बनिन् र चाहिँ ख्याति प्राप्त गरिन्। त्यो सानो पुरस्कारले गर्दाखेरि यो पनि हाम्रो सानो पुरस्कार हो। अरू पनि कुनै चाहिँ फाइदा बेफाइदाको उद्देश्य नलिकन शुद्ध चाहिँ गरेको यो असाध्यै ठुलो चाहिँ पुरस्कार मान्नुपर्छ, यदि रकमको हैसियतबाट यो सानो भए तापनि। किनभनेदेखि हामीले छाता देखेका छौँ। अब नेपालीहरूमा अब लाउरेहरूले मलेसियाबाट अथवा हङकङबाट ल्याएको ठुलो ठुलो छाताहरू देखेका छौँ। अनि रेस्टुरेन्टहरूमा चाहिँ नि यसो बाहिर बसेर 10-8 जना बसेर खानपिन गर्ने ठाउँमा राखेको ठुलो छाता देख्छौँ। तर त्यो सबैभन्दा ठुलो छाता यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको छाता। यसले त पृथ्वीलाई ढाकेको छ। त्यो छाता मुनि आज हामीले 5 जना होनहार चाहिँ प्रतिभाहरूलाई भित्र्याएका छौँ। त्यो गौरव छ हामीलाई। हामीले पुरस्कार दिएको भन्दा हामीले उहाँहरूलाई हामीसित के अरे एकीकृत गर्न पाएकोमा, हामीसित समाहित गर्न पाएकोमा र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको भावी पुस्तालाई तयार गर्न पाएकोमा हामी गौरवान्वित छौँ। म यही कुराहरू भन्छु। किनभने वैचारिक प्रतिबद्धता, अब कविहरूमा के चाहिन्छ भने वैचारिक प्रतिबद्धता, सामाजिक शरीकता र लेखकीय आत्मसम्मान कहिल्यै पनि गुमाउन हुँदैन। कविहरूले त्यो सधैँ हुनुपर्छ। किनभने कविले पुरस्कारको लागि मात्रै लेख्दैन,
कविले आत्मप्रतिष्ठाको पनि लागि लेख्छ, आत्मसन्तुष्टिको लागि लेख्छ। पुरस्कृत हुनुको लागि मात्रै कविले कहिले पनि लेखेको हुँदैन। कवि किनभने कहिल्यै थाक्दैन, कवि बाँच्न जानेको हुन्छ, हिँड्छ, जस्तो सुकै अवस्था आओस्, रात दिन, गर्मी, झरी, घाम, पानी, सधैँ हिँड्छ। सधैँ हिँडेको हिँडै सम्पूर्ण फासला र फिसलाको निर्णय गर्दै हिँडिरहेको हुन्छ कवि। यी कविहरूका कदम पनि त्यसरी नै जाउँ, अगाडि बढुन् र अझ योभन्दा राम्रो चाहिँ कृतिहरू तपाईँहरूबाट हामी पाउन सकौँ। यही हो मेरो शुभकामना। यो बहुत प्रतिष्ठित पुरस्कार हो। यसको प्रतिष्ठा कहिल्यै पनि क्षीण हुँदैन। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रतिष्ठा क्षीण हुँदैन। तपाईँहरूले नेपालमा अथवा अरू ठाउँमा पनि देख्नु भएको छ होला, अब पुरस्कारहरू स्थापित हुन्छन्, सट्टापट्टा हुन्छन्, तैँले मलाई दिने, मैले तँलाई दिने। तर हामीमा त्यस्तो कुराहरू केही नै छैन। हामी तपाईँलाई मात्र दिन्छौँ। हामीले आशा गरेको, अहिले मैले भनिहालेँ, तपाईँहरूसित आशा गरेका कुराहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको भविष्यको कहाँ तपाईँहरू थाप्नुहुनेछ। यही चाहिँ शुभकामना। र म एउटा अनौपचारिक र औपचारिक पनि कुरा चाहिँ एउटा सूचना भन्छु। शुभ के अरे राई, शुभचन्द्र राई, शुभचन्द्र राई यहाँ हुनुहुन्छ। तपाईँले सुनिराख्नु भएको छ भने मैले तपाईँलाई एउटा फेसबुकमा रिक्वेस्ट गरेको छु। तपाईँले मैले पुरस्कार दिनुपर्ने हुन्छ, रकम पठाउनु पर्ने हुन्छ, मलाई फेसबुकमा जोडिनु होला। अनि तपाईँहरू म संवाद गरेर त्यो कुरो मिलाउँला। मलाई यति मात्रै भने, मैले कुराहरू गर्दाखेरि धेरै हुन्छ। हस् हजुर, धन्यवाद। यो 2 शब्द अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा नमस्कार। धेरै धेरै धन्यवाद छ तपाईँलाई यो मिठो तपाईँको मन्तव्यको लागि। पक्कै पनि मान्छे, तपाईँले भने चाहिँ मान्छे थाक्दैन, यस्तै मान्छे वृद्ध पनि हुँदैन। तपाईँको यो जोसिलो यो मन्तव्यले हामी कविता नलेख्नेलाई नि हुन्डरी ल्यायो, तुरुन्तै लेखिहालौँ भने जस्तो। पक्कै पनि साहित्यकारहरूले आफ्नो मनको लागि, सन्तुष्टिको लागि मात्रै होइन, देश समाज र गइरहेको एउटा धार प्रवाहलाई पनि परिवर्तन गर्न सक्छ। जो मार्क्सिम गोर्कीले उनको राजनीतिभन्दा आमा सशक्त थियो, आमा उपन्यासले संसार ढाक्यो। यस्तै हाम्रा यी 5 जनाको भोलि पक्कै पनि यी कृतिहरू यस्ता आउन्। भगवानसँग, श्री पशुपतिनाथसँग म प्रार्थना गर्दै र तृतीय पुरस्कारको लागि प्रायोजक हुनुहुन्छ पदम विश्वकर्माज्यू, पूर्व अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष तथा ट्रस्टीका उपाध्यक्ष, र अहिले भर्खर उहाँले क्वारेन्टाइन लेख्नुभयो र आज म रातभरि यो पढेर सकेँ। बडा मिठो छ, कथा पनि कसरी जोड्नु भएको छ, मेरो आँखाबाट आँसु बगिरह्यो। यस्तो मिठो लेखन शक्ति भएको व्यक्तित्वलाई मैले स्वागत गर्दिन हुन उहाँहरूलाई स्वागत गर्दिन अनुरोध गरेँ। मैले पनि सकेँ है, मैले पनि सकेँ। हजुर, धेरै धेरै धन्यवाद छ। आज उहाँको यो कार्यक्रमपछि पुस्तकको छलफल छ। धन्यवाद सर्वज्ञज्यू। कार्यक्रमका सभापति महोदय, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, बोडस ट्रस्टीका सल्लाहकार आदरणीय रोहिणी दाजुज्यू, बोडस ट्रस्टीका सदस्य आदरणीय तीर्थराज अधिकारीज्यू, वरिष्ठ उपाध्यक्षज्यू, केन्द्रीय कार्य समिति उपाध्यक्षज्यू, महासचिवज्यू, बोडस ट्रस्टीका उपाध्यक्ष पुरुष सुवेदीज्यू, यहाँ उपस्थित पुरस्कृत व्यक्तित्वहरू, मूल्याङ्कन समितिका प्रतिनिधि हाम्रा आदरणीय रामजी सर, रामजी तिमल सिन्हाज्यू, थुप्रै अनलाइनबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा म यो चाहिँ बिहानको नमस्कार व्यक्त गर्न चाहन्छु। अनि शासकको साहित्य संवाद कार्यक्रमको 78औं श्रृङ्खलामा जोडिन पाउँदाखेरि खुसी लागेको छ। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ नयाँ कामको थालनी गरेको छ, जो चाहिँ हाम्रो राष्ट्रकवि, राष्ट्रको धरोहर, जहिले सदैव राष्ट्रको चिन्तनमा, प्रकृति प्रेममा कलम चलाइराख्ने एउटा व्यक्तित्व, जसले चाहिँ छन्द साधनामा चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, गीतमा समर्पण गर्नुभयो, राष्ट्रिय गीतहरूमा समर्पण गर्नुभयो, कविताहरूमा समर्पण गर्नुभयो। त्यस्ता होनहार व्यक्तिलाई हामीले चाहिँ सम्झनुपर्छ भन्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले राष्ट्रकविको सम्मानमा यस कार्यक्रमको आयोजना गरेको हो। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिप्रति, परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु व्यक्तिगत तर्फबाट। हुन त हामीसँग अनिशासका परिवार हौँ र अत्यन्तै खुसी पनि लागेको छ आज, किनभने हामीले एउटा राष्ट्रको एउटा व्यक्तित्व, गरिमामय
व्यक्तित्वलाई हामीले चाहिँ समेटेका छौँ, सम्झेका छौँ र हामीले चाहिँ के अरे उहाँको नाममा उहाँको जन्म जयन्तीका अवसरमा आयोजना गरेका छौँ र उहाँको विधा कविता नै भएको हुनाले हामीले कविताको कार्यक्रम आयोजना गरेर उहाँलाई सम्झेका छौँ र यो चाहिँ मलाई लाग्छ अब केन्द्रीय कार्य समितिका साथीहरूले अन्य संस्थाले के सम्झाउनु पर्छ भने उहाँको जन्मदिनको अवसरमा कार्यक्रम कविता प्रतियोगिता आयोजना गरेर पुरस्कार समर्पण चाहिँ हामीले कुनै विशेष भव्य समारोहमा गर्नेछौँ आगामी दिनहरूमा। यो हाम्रो पहिलो कार्यक्रम हो र कार्यक्रम आगामी दिनमा हामी यसलाई अझ व्यवस्थित गर्नेछौँ र चाहिँ यसलाई निरन्तर रूपमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्नेछौँ भन्ने पनि मलाई लागेको छ र यति भन्दै पुरस्कृत सबै कविता पठाउने हुने सबै कविहरूलाई त बधाई छँदैछ। हामीले चाहिँ 300 जनाभन्दा बढी कविहरूलाई यो कार्यक्रममा जोडेका थियौँ। अत्यन्तै सुन्दर राम्रा कविताहरू पनि प्राप्त भएका थिए भन्दै हुनुहुन्थ्यो गोवर्धनजीले, प्रतियोगिताका संयोजकले। र पुरस्कृतहरू 5 जनालाई शरद पोखरेलजी, त्यस पछाडि सुबोधचन्द्र राई, हाम्रा टेक्सास अस्टिन च्याप्टरका महासचिव केशव ग्यावालीज्यू, गणेश खड्का जो अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलिया च्याप्टरको अध्यक्ष, र त्यस पछाडि वन्दना भट्टराईजी, यहाँहरू सबैलाई चाहिँ म र बोर्ड अफ ट्रस्टीको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु र यति सुन्दर कार्यक्रम आयोजनाको लागि केन्द्रीय कार्य समितिप्रति आभार व्यक्त गर्दै पुरस्कार दाताहरू सबै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। पुरस्कार हामीले चाहिँ दाता पाएन भने कार्यक्रमलाई निरन्तरता दिन जजहरू जो रामजी सर लगायत के अरे हाम्रो डाक्टर सावित्री मल्ल हुनुहुन्थ्यो, यहाँहरूले पनि धेरै निकै मिहिनेतका साथ छनौट गर्नुभएको छ। यहाँहरूको विद्वतालाई पनि म सम्मान गर्न चाहन्छु। यहाँहरूको माया ममता र अनुशासनप्रतिको चाहिँ यो समर्पण सदैव रहिरहेको छ रामजी सर। त्यो मेसेज यहाँले चाहिँ अरूलाई पनि दिनुहुनेछ। यो धेरै ठुलो काम हो। के अरे यो मूल्याङ्कन समितिमा बसेर चाहिँ प्रतियोगिताहरूको चाहिँ छनौट गर्नु भनेको सजिलो काम होइन। त्यति धेरै कविताहरू मध्ये यहाँहरू सबैलाई आभार व्यक्त गर्दै र के अरे यो चाहिँ हाम्रो अफ्रिका च्याप्टरका अध्यक्ष के अरे हाम्रो गणेश खड्काजी जो आउँदै हुनुहुन्छ, उहाँ चाहिँ तृतीय पुरस्कार सान्तवना पुरस्कार के पाउनु भएको छ। गणेशजी पनि आउँदै हुनुहुन्छ। यति भन्दै यहाँहरू समक्ष जोडिनु भएकोमा आभार र अनलाइनबाट हेर्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, दर्शक महानुभाव आभार व्यक्त गर्दै यहाँबाट छुट्टिनु धन्यवाद। थ्याङ्क यू सो मच सर्वज्ञजी, ब्याक टु यू। धेरै धेरै धन्यवाद छ यहाँको यो मिठो मन्तव्यको लागि, स्वागत शुभकामनाको लागि। क्वारेन्टाइनका उपन्यासका लेखक, पूर्व अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष शालीन व्यक्तित्व पदम सरलाई धेरै धेरै धन्यवाद छ यो मिठो मन्तव्यको लागि। म यसो भन्दै फेरि शुभकामना मन्तव्यको लागि पुरु सुवेदीजीलाई अनुरोध गर्दछु। उहाँहरूलाई ट्रस्टीका उपाध्यक्ष तथा पूर्व अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्षज्यू र म मोहन सिटौलाजीलाई स्वागत गर्न चाहन्छु। हजुरको मैले अनम्युट गरेका थिएँ, म्युट गरेका थिएँ, फेरि अनम्युट भयो। हजुरको साउन्डबाट यता डिस्टर्ब भइरह, प्लिज म्युट गरिदिनु होला। र पूर्व अध्यक्ष मोहन सिटौलाजीलाई म स्वागत गर्न चाहन्छु, विद्वान व्यक्तित्व। नमस्कार, मलाई बोल्ने भन्नुभयो? हजुर। ए ल, नमस्कार सबैलाई। म यो अर्को कार्यक्रममा पनि भएको हुनाले त्यो कार्यक्रमबाट बाहिर निस्केर चाहिँ पार्टिसिपेट हुँदैछु, त्यसकारण यहाँको ब्याकग्राउन्डमा आवाज आइरहेको छ भने मैले माफी चाहन्छु। यस सभाका सभापति र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, केन्द्रीय कार्य समिति, बोर्ड अफ ट्रस्टी का सबै पदाधिकारीज्यूहरू जो यहाँ उपस्थित हुनुहुन्छ र यो पुरस्कारलाई पहिलोचोटि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अनेशासको कविता महोत्सव को ट्रेडिसन सुरु गराउन एकदम लागि पर्नु हुने हाम्रो केन्द्रीय कार्य समितिका सबै पदाधिकारीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
यस्तो अन्तर्राष्ट्रिय स्तरको पुरस्कारहरू पहिला पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गर्दै आएको हो, तर यो चाहिँ अलिक विशेष छ किनभने यो अनेसास महोत्सव भनेर र हाम्रो माधव प्रसाद घिमिरे कविवरको चाहिँ जन्मदिन पारेर अनाउन्स गरेर चाहिँ अहिले हामीले यहाँ पुरस्कार वितरण गर्दैछौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसको ट्रेडिसन हामीले आउने वर्षहरूमा पनि कन्टिन्यू गरिराख्नुपर्छ। त्यसकारण यसमा कविताहरू पठाएर पार्टिसिपेट गर्नुहुने सबै कविहरूलाई म बोर्ड अफ ट्रस्टीको तर्फबाट अघि पदमजीले पनि धन्यवाद दिइसक्नु भएको छ, मैले त्यसैमा थप्न चाहे। धन्यवाद दिन चाहन्छु बोर्ड अफ ट्रस्टीको तर्फबाट पनि, मेरो तर्फबाट पनि र मेरो परिवारको तर्फबाट पनि। आज मेरो बुवा होमनाथ सुवेदीलाई सम्झिन चाहे। उहाँ यहाँ उपस्थित हुनुहुन्न मोस्ट लाइकली, मैले देखेको छैन, तर यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना र भिजन मिसन देखेर स्थापना गरेर हामीलाई चाहिँ अझैसम्म पनि उहाँले चाहिँ सर सल्लाह दिँदै हुनुहुन्छ र हामीले उहाँले सोचेको कुरोहरू अन्तर्राष्ट्रिय स्तरमा सबै साहित्यकारहरूलाई, सबै चाहिँ कलाकार साहित्यकार यस क्षेत्रमा चाहिँ नेपाली परिचयलाई, नेपाली आइडेन्टिटीलाई संसारभर चाहिँ बचाउनको लागि चाहिँ लाग्नुपर्छ भनेर जुन चाहिँ अवधारणा लिएर आउनुभएको थियो, त्यसलाई हामीले भाषा, साहित्य, कला र संस्कृतिलाई चाहिँ सबैलाई जोडेर नेपालीहरूलाई हरेक ठाउँमा जहाँ जहाँ बस्नुहुन्छ, अफ्रिकादेखि चाइना, इन्डिया, अमेरिका त भइहाल्यो, रुस, जापान, सबै विदेशमा हुने नेपालीहरूलाई जोडेर र त्यहाँ भएका साहित्यकारहरूलाई प्रोत्साहन गरेर नेपालमा होस् वा नेपाल बाहिर होस् गरेर चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले धेरै राम्रो काम गर्दै आएको छ र यसमा सहभागी भएर चाहिँ सहयोग गर्नुहुने, त्यो अभियानलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र आजका विजेताहरू प्रथम, दोस्रो, तेस्रो सबै विजेताहरूलाई हार्दिक बधाई र शुभकामना। अहिले म कार्यक्रम बाहिर भएको हुनाले यति नै भने। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ ट्रस्टी उपाध्यक्ष तथा पूर्व अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष पुरु सुवेदीज्यू। यो मिठो यहाँको शुभकामना मन्तव्यको लागि म यसरी नै शुभकामना मन्तव्य दिनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष राजेन्द्र श्रेष्ठजीलाई अनुरोध गर्दछु। राजेन्द्रज्यू। धन्यवाद महाशयज्यू। हजुर सम्पूर्णमा नमन। यस विशेष कार्यक्रमका अध्यक्षज्यू, बीओटी उपाध्यक्षद्वय तथा सम्पूर्ण बीओटी परिवार, केन्द्रीय समिति परिवार र यहाँ प्रायोजक परिवार तथा सम्पूर्ण विजयी कविज्यूहरू र यहाँ यसमा जोडिनुहुने र हेर्नुहुने सम्पूर्णलाई हार्दिक एकैपल्ट हार्दिक नमन गरे। म धेरै सम्बोधनलाई चाहिँ नदोहोऱ्याइकन सम्बोधनलाई कपी गर्दै यहाँहरूलाई हार्दिक नमन गरेर यो सम्पूर्ण विजयी कविज्यूहरूलाई हार्दिक शुभकामना र सम्पूर्ण यस कार्यक्रममा सहभागी बनेर यसमा स्पोन्सर गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पनि हार्दिक धन्यवाद दिन्छु। र यसको साथै एउटा शुभकामना मात्र हो, म यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना दिएर म बिदा हुन्छु। धन्यवाद। र पछि गएर एउटा कविता थप्नु परेमा म अन्त्यतिर म थप्नेछु। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद छ यो छोटो शुभकामना मन्तव्यको लागि। म निर्णयको तर्फबाट डाक्टर रामजी तिमसेनाजीलाई अनुरोध गर्दछु। डाक्टर साहब, शुभकामना मन्तव्य। हजुर नमस्कार। धन्यवाद सर्वज्ञज्यू।
कार्यक्रमका सभापति महोदय लगायत सम्पूर्ण मेरा आदरणीय महानुभावहरू तथा प्रतियोगी र विजयी साथीहरू, म लगायत हामी निर्णायक मण्डललाई एउटा अवसर प्राप्त भयो संसारभरि यो वर्ष लेखिएका राम्रा मध्येका कविताहरू पढ्ने, नेपाली कविताहरू पढ्ने। त्यसमध्येबाट 300 कविताहरू हामीले छान्दै छान्दै अन्तिममा 5 वटा कविता निकाल्ने हाम्रो जुन अवसर प्राप्त गर्यौँ हामीले, त्यो हाम्रो जीवनमा पनि एउटा महत्त्वपूर्ण अवसर थियो। त्यति धेरै कविता छाडेर 5 कविता निकालेको चाहिँ हामीले योभन्दा अगाडि थिएन। त्यसले पनि के देखायो भने नेपाली साहित्यको संसारभरिको विस्तारको क्रम बढ्दो छ। युवाहरू यसमा सहभागी हुँदा छन् र उनीहरू जोस मात्र होइन होससहित साहित्य लेखिरहेका छन् भन्ने पनि कति कविताहरूले देखाउँथे। र हामी त्यो निर्णयको क्रममा, त्यो मूल्याङ्कनको क्रममा असाध्यै खुसी पनि भयौँ, यस अर्थमा कि हामी प्रायः सबैजना, हामी 3 जना नेपाली कविताका विद्यार्थीहरू हौँ। म आफू अङ्ग्रेजीमा नेपाली कवितालाई समालोचना गर्ने र अनुसन्धान गर्ने काम गरिरहे पनि मेरो अध्ययनको क्षेत्र नेपाली कविता नै हो। त्यस कारणले मलाई असाध्यै खुसी महसुस भएको थियो। अघि रोहिणी दाजुले भन्नुभयो जस्तै हाम्रा कविताहरू सबै महादेशबाट प्राप्त भएका थिए भन्ने हामीलाई जानकारी थियो। तर हामीले महादेशभन्दा पनि कविताको गुणस्तरलाई हेऱ्यौँ। गुणस्तर हेर्दै जाँदाखेरि महादेश नमिल्न सक्छ, त्यसरी नमिल्या हो। कविता मिलेका छन् दाजु, त्यसले गर्दा हामीले खुसी हुनुपर्छ। आशा गरौँ आउँदो दिनहरूमा कविता महादेशसहित मिलेर आउन्, हामी झन् खुसी हुनेछौँ। यो कार्यक्रमको मोडालिटी हेर्दा मलाई एउटा असाध्यै खुसी के लागेको छ भने अभिभावक पुस्ताले व्यवस्थापन र प्रोत्साहन गर्ने र नयाँ पुस्ताले काम गर्ने, अनुभवले गाइड गर्ने र एनर्जीले सृजना गर्ने, त्यो जुन यो मिलेको देखिन्छ यो कार्यक्रमको मोडालिटीले, म असाध्यै खुसी छु। र अघि त्यसो दाइले भन्नुभयो जस्तै यो उहाँ कविहरू र उहाँ लगायत प्रतियोगितामा आउनुभएका, नआउनुभएका, छाइनुभएका, नछाइनुभएका सबै कविहरूले चाहिँ आफ्नो कामप्रति प्रतिबद्धता जनाएर, प्रतिबद्धता महसुस गरेर, आफ्नो काम सम्मानित काम हो भन्ने कुरा विश्वास गरेर काम गर्दै जाने हो भने मैले चाहिँ यहाँहरू र अरू प्रतियोगिताहरू र बाहिरकोहरूसँग पनि मार्फत पनि नेपाली कविताको राम्रो भविष्य देख्छु। अस्ति मैले भर्खरै एउटा टेलिभिजन कार्यक्रममा त्यो अलिकति भाइरल पनि भयो। मैले के भने नेपाली कविताको, नेपाली साहित्यको समस्या के हो, मूल समस्या के हो भनेर मलाई सोधेको प्रश्नमा मैले जवाफ दिएको थिएँ, नेपाली साहित्यकारहरू नै समस्या हो। अर्को प्रश्न सोधियो मलाई, यसको समाधान के हो? समाधान पनि साहित्यकारहरू नै। यदि नेपाली साहित्य राम्रो छैन भने त्यो अरू कसै कारणले नराम्रो भइरहेको छैन, साहित्यकारहरूले राम्रो नलेखेर नभए हो। यदि राम्रो भइरहेछ, यसलाई राम्रो पार्नुपर्छ भने पनि त्यो अरू कसैबाट सम्भव छैन, त्यो हामीबाटै सम्भव छ। सर्जकहरूबाट, समालोचकहरूबाट, कार्यक्रम आयोजकहरूबाट हामीले सधैँ क्वालिटीमा, गुणस्तरमा ध्यान दिएर काम गरिरह्यौँ। अहिले गरे जस्तै गरी भने म एकदम आशावादी छु हाम्रो नेपाली साहित्यको गुणस्तर अहिलेभन्दा माथि जान चाँडै सक्छ। त्यसको लागि हामीले चाहिँ अघि दाइहरूले भन्नुभयो जस्तै यो पुरस्कार चाहिँ साटफेर नभएर गुणस्तरमाथि दिएको भनेर जुन भन्नुभयो, त्यति कुरा सुन्न सहज छैन अचेल, र यहाँ जे सुने त्यो मलाई विश्वास पनि लागेको छ। त्यस कारणले पनि हामी भन्न सक्छौँ, हामी यस्ता कार्यक्रम आयोजना गर्दै गएपछि हाम्रो नेपाली साहित्यको नेपालभित्र मात्र होइन, प्रवासमा अहिले त 152 देशमा नेपालीहरू बस्नुहुन्छ भन्ने रिपोर्ट आछ मसँग। अब म नेपालीहरूको अन्तर्राष्ट्रिय प्रवासमाथि पनि काम गर्छु, मेरो त्यही एरिया भएकोले। त्यति धेरै ठाउँमा नेपालीहरू पुगेको बेलामा यो खालको गतिविधिले हामीलाई एकसाथमा जोड्ने, गुणस्तरमा काम गर्ने देखि धेरै कुराहरू गराउँछ। मैले अस्ति पनि अलि लामै बोलेँ, अस्तिको पटक चाहिँ मेरो त्यो निर्णयमा यहाँहरूले सम्झिनु भएकै होला। फेरि पनि म के भन्छु भने यो पुरस्कारलाई र यो प्रतियोगिताको प्राप्तिलाई चाहिँ प्रारम्भ ठानिदिन हुन म सबै विजयी कविज्यूहरूले अनुरोध गर्दछु। यसलाई प्रारम्भ छानिदिनु भयो भने र मेरो गन्तव्य चाहिँ आजीवन कविता लेख्ने हो र म कवि नै बन्ने हो भनेर प्रतिबद्ध हुनुभयो भने तपाईँहरूमा मैले पर्सनल्ली चाहिँ धेरै सम्भावनाहरू देखेको छु। तपाईँहरूबाट नेपाली कविताले निकै ठुलो प्राप्ति गर्न सक्छ भन्ने मैले विश्वास पनि लिएको छु। र एउटा अर्को कुरा पनि म यहाँ जोड्छु के भने यहाँहरू विजय हुनुभयो, तर त्योभन्दा अझ ठुलो कुरा के हो भने एउटा असल कविता लेखिनु आफैमा एउटा विजय हो। तपाईँहरू चाहिँ असल कविता मध्येबाट पनि विजय हुनुभएकोले तपाईँहरू चाहिँ विजयीहरूको पनि विजय हो।
त्यस कारणले गर्दा हामी तपाईँहरूसँग धेरै आशा गर्छौँ प्रतिबद्धताको, तपाईँहरूले कविताभित्र गर्नुपर्ने कामको, कवितामा बन्नुपर्ने भावहरूको र त्यो कविताले पार्ने सामाजिक र मानवीय प्रभावको पनि हामी धेरै आशा गर्छौँ। यहाँहरूले त्यो गर्नुहुनेछ भन्नेमा हामी एकदम के भन्छ आशावादी छौँ। म पनि छु र यहाँहरूले त्यसको लागि र दुईटा कुरा फेरि पनि अन्य शासनलाई यस्तो कार्यक्रम गर्दै नेपाली मनलाई, नेपाली विचारलाई, नेपाली राष्ट्रियतालाई संसारभरिबाट उठाउनको लागि गरिएका कामहरूलाई निरन्तरता दिनको लागि त्यसमा हामीलाई हाम्रो रोल कहीँ हुन्छ भने सम्झिनु होला, हामी सधैँ तयार छौँ। म पर्सनली म चाहिँ आफै सधैँ तयार छु। यस कारणले पनि कि म चाहिँ सौभाग्यले भनौँ नेपाली डायस्पोरिक कवितामा विद्यावारिधि गर्ने पहिलो मान्छे हुन पुगेँ। त्यो मेरो सौभाग्य हो यहाँसँग जोडिनको लागि। त्यसले पनि म यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग जोडिएर र प्रवासी नेपाली साहित्यमाथि काम गरिरहेको छु र गरिरहनेछु। हामीले अहिले सैद्धान्तिक रूपमा, सृजनात्मक रूपमा, अनुवादको क्षेत्रमा धेरै कामहरू गर्नु छ, सहकार्य गर्नु छ। हामी केही गरि पनि रहेका छौँ। थप कामहरू गरौँ र नेपाली साहित्यलाई संसारमा पुर्याउँ। यहाँहरूलाई शुभकामना। र दोस्रो चाहिँ कविज्यूहरूलाई चाहिँ, लेखकज्यूहरूलाई चाहिँ अब तपाईँहरूले अर्थक भन्दा पनि आफ्नो लेखन कार्यको गुणस्तरमै ध्यान दिनु होला। हामीले बेला बेला छलफल कार्यक्रम आयोजना गर्न सक्छौँ, एक्सचेन्ज गर्न सक्छौँ, टिप्पणीहरू गर्न सक्छौँ तपाईँको रचनाहरूमाथि। तर समग्रमा जब त्यो नेपाली साहित्य भनेर बाहिर आउँछ बजारमा, हामीले आहा भनेर गर्व गर्ने आओस्, त्यो सम्भावना छ। त्यसको लागि म यहाँहरूलाई शुभकामना भन्दै अहिले यति नै म अन्त्य गर्न चाहन्छु मेरो भनाइ। धन्यवाद सबैलाई। धेरै धेरै धन्यवाद छ डाक्टर रामजी तिमसेनाज्यू। उहाँ स्पष्ट वक्ता हुनुहुन्छ र उहाँ अनुसन्धान पनि गर्नुहुन्छ। बडा मिठो सम्झना छ मलाई। पुनर्वास लिएर म जाँदै गर्दा पूर्वमा टेहरीमा भेट हुनुभएको थियो। यहाँको मिठो बाणी मैले सम्झिरहेको छु। त्यसो भन्दै म विजेताहरूलाई आफ्नो एउटा यहाँहरूको तर्फबाट शुभकामना मन्तव्य छोटकरीमा र आफ्नो एउटा कविता सुनाइदिनु अनुरोध गर्दछु। वन्दना भट्टराईज्यू नेपालबाट। नमस्कार सबैमा। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज मान्यजनहरूमाथि मेरो न्यानो अभिवादन नेपालदेखि। मेरो नाम चाहिँ वन्दना भट्टराई। म हाल चाहिँ दाङको मान्छे चाहिँ झापामा पूर्वमा अध्ययन गर्दैछु कृषि विषयमा। र अनिसासले यो कवि माधव प्रसाद घिमिरेको जन्मोत्सवमा आयोजना गरेको कार्यक्रम हाम्रो लागि निकै एउटा अवसर जस्तो थियो। र यो अवसरमा हामीले नेपालदेखि लिएर सम्पूर्ण देशहरूका कविहरूले प्रतिस्पर्धा गर्नुभयो र त्यसमा म आफू चाहिँ भाग लिएर चाहिँ तृतीय हुन पाउँदा चाहिँ निकै नै आफूलाई गौरवशाली महसुस गर्छु। साथै यसको यो अभिभावकत्वमा म पनि एउटा छत्रछायाको रूपमा आफू बन्न पाएँ। योमा चाहिँ म आफूलाई नै एकदम गौरवान्वित महसुस गर्छु। र मेरो कविता चाहिँ म तृतीय भएको कविताको शीर्षक चाहिँ रहर थियो र मैले कविता सुरु गरेँ। आमा, तिमीले मिरमिरेमा गाग्री बिसाउँदै गर्दा मैले कल्पना गरेकी थिएँ गाग्रीदेखि युरी गाग्रिनसम्मको यात्रा। साँझमा बुबा कारखानाबाट घर फर्कदा हातको फोकामा मलम खोज्ने न्युमा मैले रोज्न चाहेकी थिएँ विज्ञान। पाठशालाबाट फर्कदा घरभरि ऋण र त्यो ऋणले खोसेको तिम्रो चमक देखेपछि मैले सोचेकी थिएँ उद्देश्यको पहिलो बिन्दु। मैले विद्यालयको ज्यामिति यसरी बुझ्न खोजे कि आवश्यकताका घेरा सधैँ पूरा गर्नुपर्छ भनी। तर मुस्कान रोजेर हिँड्दा जब म माथि असामाजिक घटना घट्यो तब बुझ्न खोजेकी हुँ मैले समाजवाद। अँध्यारोदेखि उज्यालो बीचको यात्रा, घन्टौँदेखि मिनेट र मिनेटसँग जोडिएको सेकेन्डको दूरी, शरीरभरको त्यो ताप र जलेका अङ्गहरू, सहजतासम्मको दूरी मापन गर्दै गर्दा मैले बुझ्न खोजेकी हुँ मेरो रहरदेखि सपनासम्मको दूरी। प्रभाव तर मलाई डर चाहिँ आज बुबाको पाल परेको टोपी, आमाको फाटेको पछ्यौरा र साँघुरो बाकसमा राखेको मेरो नयाँ पुस्तक हुँदाहुँदै पनि कुनै दिन आमालाई आकाश देखाउन नसक्ने भए भने। बा, कुनै दिन तिमीलाई पुरै शिर छोपिने टोपी किनिदिने दौडमा भाग लिँदा म पछि परे भने। मेरो केटा पाएनन् भने मलाई डर लाग्छ। रहर बोकेर हिँड्नेहरूको बाटोमा सधैँ हुरी आउँछ हो। मलाई सोध्न मन छ तर कसलाई सोध्नु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ वन्दना भट्टराईज्यू यो मिठो कविताको लागि। म यसरी नै द्वितीय हुनुहुन्छ केशवराज गेवालीज्यू र तपाईले पुरस्कार पाएपछिको अनुभूति सहितको संक्षिप्त यहाँको अनुभूति र मन्तव्य र यहाँको कविता। सबैजनालाई नमस्कार, धन्यवाद सर्वज्ञ सर। म द्वितीय होइन तृतीय कविता थियो मेरो। यस कार्यक्रमका अध्यक्ष तथा अनिसासा अध्यक्ष प्रकाश माइलाज्यू, अनिसासा ट्रस्टीका पदाधिकारीज्यूहरू, कवि तथा अनिसासा उपाध्यक्ष गोवर्धन पूजाज्यू र कविताको महारत हासिल गर्नुभएका आदरणीय डाक्टर रामजी तिमिल सिन्हाज्यू र प्रायोजक र अन्य सबै पुरस्कृत साथीहरू, यो कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसीको अनुभव भएको थियो। कविता लेख्ने कोसिस सधैँ रहेको छ र रहि नै रहनेछ। रामजी सरले भने जस्तै यो झन्डै यो पहिलो पाइला जस्तै कविता हो र मेरो आफैसँग पनि आशा र आग्रह के हो भने यो लेख्ने कोसिस जारी रहनेछ। पुरस्कृत हुँदा अवश्य पनि खुसी लागेको छ र 300मा 2, 3, 4, 5 जति नम्बरमा आइपुगे पनि आइपुग्दा मेरो कविता पढिन लागेको रहेछ भन्ने खालको अनुभव भएको छ र त्यसले अझ यसै दिशामा कोसिस गर्ने प्रेरणा मिलेको छ। त्योभन्दा धेरै भनिन, कुराहरू धेरै छन्, धेरै भइरहेकै छन् र हुने पनि छन्। यो यात्रा जीवनभरको हो र हामी फेरि कतै न कतै जोडिरहनेछौँ। मैले सार्वजनिक मेरो कविता अथवा रचनाहरू सार्वजनिक गर्न थालेको 2-3 वर्ष मात्रै भयो। त्यसैले केही नयाँ अनुभूति पनि छ लेखनमा। म आफैले आफैलाई च्यालेन्ज गरिरहेको अवस्था छ हरेक पटक। म मेरो कविता पढ्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नुनको भूगोल। नुनको भूगोल। आमा इतिहासका अग्ला अग्ला हिमालहरूबाट निस्केर बगिरहेछ समय नदी, उधै उँधो वर्तमानको महासागरसम्म र बोकिरहेछ तिम्रा छाती जस्ता पहाडहरूबाट निस्केको नुनिलो आँसुको नदी। मेरी आमा, बोकिरहेछ तिम्रा छाती जस्ता पहाडहरूबाट निस्केको नुनिलो आँसुको नदी, नुनिलो पसिना र रगतको नदी। उधै उँधो हिन्द महासागरसम्म, अरब महासागरसम्म र मृत सागरसम्म। मेरी आमा, म त तिनै नदी किनारमा जन्मेको मान्छे। मेरी आमा, म त तिनै नदी किनारमा जन्मेको मान्छे। बगिरहेछु उधै उँधो खोजिरहेछु नुनको सिला आफ्नै आँसु पसिना र रगतको महासागरमा। खोजिरहेछु नुनको सिला आफ्नै आँसु पसिना र रगतको महासागरमा। बचाइरहेछु तिम्रो अलिनो भान्साको लाज। मेरी आमा, म बचाइरहेछु तिम्रो अलिनो भान्साको लाज। साँझ बिहान साँझ र अब फेरि सकियो होला नुन तिम्रो भान्सामा। मेरी आमा, अब फेरि सकियो होला नुन तिम्रो भान्सामा र खस्नै आँटेका होलान् नुनिला आँसुका ढिक्काहरू त्यो अलिनो आँगनमा। मेरी आमा, संसारभरका महासागरहरू चाहेर, मेरी आमा, संसारभरका महासागरहरू चाहेर बोकिआएको छु एक मुठी नुन एउटा ठुलो बाकसमा। बिस्तारै खोल्नु र निकाल्नु मलाई जसरी निकाल्थ्यौ तिमी कोक्रोबाट र सार्थ्यौ बिछौनामा नबिउजिने गरी। मेरी आमा, बिस्तारै निकाल्नु मलाई जसरी निकाल्थ्यौ तिमी कोक्रोबाट र सार्थ्यौ बिछौनामा नबिउजिने गरी। फेरि त्यसरी नै सुताइदिनु मलाई मेरो अन्तिम ओछ्यानमा। आमा, त्यही बाकसमा भेट्नेछौ पसिनाले भिजेको कपडाको पोको। टकटक्याउनु त्यसलाई, मिसाउनु झरेको नुन र तिम्रो आँसु। मिसाउनु झरेको नुन र तिम्रो आँसु मेरो अस्तुमा। आमा, म त तिम्रा छाती जस्ता पहाडमा जन्मेको मान्छे। मेरी आमा, म त तिम्रा छाती जस्ता पहाडमा जन्मेको मान्छे। छरिदिनु मेरो अस्तु तिनै पहाडहरूमा
चिर विश्रान्तिको निम्ति मेरी आमा यो पनि एउटा अतीतको गाथा भइजाओस्। मेरी आमा यो पनि एउटा अतीतको गाथा भइजाओस्। एउटा सन्तान चहारे थियो संसारभरका महासागरमा नुनको बिउ खोज्न र फर्केथ्यो आफ्नो रगत पसिना र आँसुमा छरेपछि उसको अस्तु आफ्नी आमाको सीमाहीन ममताको सीमाभित्र भेटिए हजारौं हजार नुनका खानीहरू। छरेपछि उसको अस्तु आफ्नी आमाको सीमाहीन ममताको सीमाभित्र भेटिए हजारौं हजार नुनका खानीहरू। मेरी आमा यो पनि एउटा अतीतको गाथा भइजाओस्। धन्यवाद। ए आमा, साह्रै मिठो कविता भन्नुभयो। उहाँ तृतीय हुनुभएको थियो। यसरी नै म गणेश खड्काजीलाई अनुरोध गरेँ, सायद उहाँ हुनुहुन्न जस्तो लाग्यो। उहाँ पनि तृतीय पुरस्कार थियो। उहाँ अफ्रिकाबाट र उहाँपछि द्वितीय पुरस्कार शुभचन्द्र राईजीलाई, उहाँ नेपालबाट हुनुहुन्छ। आफूले पुरस्कृत भइसकेपछिको अनुभूतिको बारेमा संक्षिप्त जानकारी सहित मन्तव्य सहित आफ्नो मिठो कविता भन्ने अनुरोध गर्छु। शुभ सर। नमस्कार सम्पूर्णमा। हेलो, सुनिँदैछ? हजुर, सुनिएको छ। नेटवर्कको प्रब्लमले गर्दा अलिकति समस्या आइरहेको छ। सुनिएको छ। सुनिएछ हौ। सुनिएछ ल भन्नुहोस्। हस्, धन्यवाद सम्पूर्ण कार्यक्रम आयोजक कमिटी र आज उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण प्रतियोगी, विजयी, प्रतिस्पर्धी र मेरो आदरणीय र मैले मान्नु। हजुर आइरहेको छ दाइ? आएको छ, भन्नुहोस्। यहाँ नेटवर्कको प्रब्लमले गर्दा अलिकति समस्या आइरहेको छ। म यो कार्यक्रममा सहभागी भएर अनि प्रतिस्पर्धीको रूपमा र सहभागीको रूपमा सहभागी भएर चाहिँ आफ्नो कविता यो दोस्रो स्थानमा देख्न पाउँदाखेरि एकदमै खुसी अनुभूत। यो खुसीको अनुभूति सायद सबै विजयी प्रतिस्पर्धी, मेरो आदरणीय मित्रहरूले र मेरो गण्यमान्य सम्पूर्णले अनुभूत भएको नै छ। आयोजक कमिटी प्रति आभारी छु। यो प्रब्लम नेटवर्कको प्रब्लम छ, त्यही भएर म मेरो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण विजयीहरूलाई पनि शुभकामना र मेरो शुभेच्छा प्रकटमा मेरो कवितालाई नै अगाडि बढाउन चाहन्छु। मेरो शीर्षक छ बाटो। यहाँ हरेक बिहान तिम्रो ठेगाना सोध्दै आफै आइपुग्छ घाम र रित्तो आँगनमा पुरानो धुरीको छाया देखाउँदै फर्कन्छ। ओ सभ्यताको पर्खाल चढी मातृभूमिको सिमाना नागेर उज्यालो टिप्न सपनाको पल्लो क्षितिजसम्म पुगेका यात्रीहरू, फर्कनु अब बाटैभरि छर्दै खुसीका बिउहरू। छोडी जानु माथि लेकाली भेडी गोठतिर अलिकति सपनाहरू र भाइचाराको गीतहरू बोकेर विश्वासको झोलाभरि पालम गाउँदै झर्नु रम्जाङ्गलो। गुराँसहरूलाई थपिदिनु रगतको रङ अलिकति अझै रातो फुलाउन, मिसाइ जानु थोरै पसिनाको गन्ध लेकाली फुलहरूमा। विश्वासको देउरालीमा एकमुठी अठोट माग्नु गरी खाने बल, झर्दा झर्दै एक सरो समयको सिली नाची भ्याउनु माथि मझुवाको साखा थानमा। एक मेलो देउडा गाई भ्याउनु, एक नजर स्वर भ्याउनु गाउँको आगभरि। झेर बालापन टिपेर सालको पात
स्वभावको कविता कोर्दै कोर्दै जीवनको फाँटै फाँट समयको पार गर्नु माटोको दुरी अन्त्यमा झरी पुग्नु आफ्नै माटो आइपुग्नु आफ्नै देश आफ्नै अनुहार बोकेर किनकि यहाँ उज्यालोले आफैलाई खोज्न गएकालाई आफै खोजिरह्यो किनकि यहाँ उज्यालोले आफैलाई खोज्न गएकालाई आफैले खोजिरहेछ। आफैले खोजिरहेको छ। साह्रै हजुर सुभाषचन्द्रज्यू, उहाँपछि प्रथम पुरस्कृत शरद पोखरेलजीलाई अनुरोध गर्दछु जापानबाट। हजुर धेरै धेरै धन्यवाद यस कार्यक्रमका सञ्चालक मित्र, त्यसै गरी यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतित्व ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, त्यसै गरी बोर्ड अफ ट्रस्टिजका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, निर्णायक मण्डलका आदरणीय व्यक्तित्वहरू, साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, साथै अनलाइनबाट संसारभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमन गर्न चाहन्छु। म शरद पोखरेल, अनेसास केन्द्रले आयोजना गरेको एउटा अर्थपूर्ण सन्दर्भ बोकेको गरिमामय प्रतियोगिताको एउटा हिस्सेदार बन्न पाएकोमा निकै नै खुसी छु र यो ऐतिहासिक क्षण समेत बनेको छ। अनेसास केन्द्रले राष्ट्रकवि माधवप्रसाद घिमिरेको सम्झनामा गरेको यो पहिलो कार्यक्रम थियो र पहिलो कार्यक्रममा मैले सहभागिता जनाउन पाएँ र अङ्कगणितीय हिसाबले पहिलो स्थानमा आउन पाएँ। यो मलाई निकै नै खुसी लागेको छ। मेरो मातृ कविता उत्कृष्ट थियो भन्ने चाहिँ मलाई लाग्दैन। सम्पूर्ण कविहरूको उत्तिकै राम्रा कविताहरू थिए, केही नम्बर तलमाथि अवश्य परे होलान्। सम्पूर्णका कविताहरू मैले पनि प्रथम द्वितीय तृतीय हुनुभएका कविताहरू पढेको थिएँ, निकै राम्रो लाग्यो र त्यही स्थानमा मलाई पनि पाउँदा म पनि खुसी भएँ। मेरा कविताहरू पनि केही पढ्न लायक बनेछन् भन्ने चाहिँ लाग्यो। केही समयदेखि मैले पनि कविताको क्षेत्रमा साधना गरिराखेको छु। यसले मलाई मेरो साधनालाई, मेरो अभ्यासलाई थप बल पुगेको महसुस गरेको छु। एउटा अभ्यास गरिराखेको विद्यार्थीलाई, सिकिराखेको विद्यार्थीलाई यस किसिमको प्रतियोगिताले, यस किसिमको हौसलाले, प्रेरणाले पक्कै पनि ऊर्जा थप्ने रहेछ। योभन्दा अगाडि बोल्नुभएका साथीहरूलाई जुन किसिमको महसुस भयो, जुन ऊर्जा प्राप्त भएको अनुभव गर्नुभयो, मेरो अनुभव पनि त्यस्तै रह्यो। यसका लागि अनेसास केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पुरस्कारको स्पोन्सर गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता खाले कार्यक्रमहरू आगामी दिनहरूमा पनि निरन्तर भइराखुन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग यसरी मलाई पनि जोड्नु भयो र म पनि आफू जोडिन पाएँ। यसले मलाई निकै खुसी लागेको छ। आगामी दिनहरूमा मेरो कविता यात्रा र अनेसाससँगको सम्बन्ध निरन्तर रहिरहनेछ भन्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु र फेरि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो विजयी कविता, प्रथम स्थान प्राप्त गर्न सकेको कविता म यहाँ सुनाउने अनुमति चाहन्छु। एउटा चराको सुसाइड नोट। हजारौं किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिइन। हजारौं किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिइन। हिउँ मात्रैले पुरिएको मैदानबाट यात्रा गर्नकै लागि मात्र यात्रामा निस्किएको थिइन। म त तिम्रो हरियो अङ्कमालमा हराएर तिमीसँगै विचरणको उत्कट अभिलाषा बोकेर आएको थिएँ। सोचेको थिएँ मेरो आगमनलाई पर्खेर तिमी दुलही बनेर बसेकी छेउ। सोचेकी थिएँ मेरो आगमनलाई पर्खेर तिमी दुलही बनेर बसेकी छेउ। मलाई स्वागत गर्न तिमीसँगै सयौं हजारौं पुतलीहरू नाचिरहेछन्, वनफुलहरू फुलिरहेछन्, चिडियाहरू गाइरहेछन्। सोचेको थिएँ तिमीलाई भेट्न आउँदैछु भन्ने थाहा पाएपछि ऋतुहरूले तिमीलाई सिँगारिरहेका होलान्। आकाशले इन्द्रेणीको घुम्टो हालिदिएको होला।
छेउछाउ बग्ने नदीहरूले तिम्रा पैतालामा मिठो काउकुती लगाइरहेका होलान्, तर सोचेकै थिइन म आइपुग्दा तिमी यो हालतमा हुनेछौ। कहाँ हरायो तिम्रो जलराशिको मुस्कान, कहाँ गए तिम्रा आँचलमा लुकामारी खेल्ने मृगहरू, खोइ तिम्रा लहरामा डुली हिँड्ने पुतलीहरू, खोइ तिम्रा श्रृङ्गारका सहेली गोही घडियाल अजिङ्गरहरू, खोइ तिम्रा चञ्चल चिडियाहरू। किन सुनिँदैनन् किराकाँटीका धुनहरू, किन मुस्कुराएका छैनन् कमल फुलहरू, किन यति नाङ्गा र उदास छन् यी रुखका हाँगाहरू। हजारौं किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिइन। हजारौं किलोमिटर टाढाबाट तिम्रो यो दारुण दशा हेर्न आएको थिइन। उफ, कसले भरिरहेछ यसरी आफ्नै मृगौला माथि पत्थर, किन थुनिरहेछ आफ्नै श्वास नलीको बाटो। त्यति कठिन यात्राबाट आएको थिएँ, कसरी फर्कु तिमीलाई यस हालतमा छोडी। त्यति कठिन यात्राबाट आएको थिएँ, कसरी फर्कु तिमीलाई यस हालतमा छोडी। म त समाहित हुनेछु तिम्रो धाजा फाटेका छातीमा, म त समाहित हुनेछु तिम्रा धाजा फाटेका छातीमा। तर मेरो यो अन्त्य र तिम्रो अवस्थाले बाँकी समयको शुभ सङ्केत भने पक्कै गरेको छैन। प्रिय सिमसार, म तिम्रो साइबेरियन चरो। हजुर, धन्यवाद। ए संसार म तिम्रो साइबेरियन चरो, साह्रै मिठो कविता भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ यो मिठो मन्तव्य कविताको लागि। यसो भन्दै यहाँहरू प्रथम द्वितीय तृतीय हुनेहरूलाई को स्क्रिन सेयर हामी गरेर यहाँलाई प्रमाणपत्र देखाउँदैछौँ। सहभागी भई तपाईँ श्री शरद पोखरेल जापानले प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा धन्यवाद, हार्दिक बधाई एवं यहाँको उत्तरोत्तर काव्योन्नतिका लागि शुभकामना व्यक्त गर्दै $500 सहित उच्च सम्मानपूर्वक यो प्रमाणपत्र समर्पण गर्दछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज महाकवि राष्ट्रकवि माधव घिमिरेको जन्म जयन्तीको अवसरमा प्रायोजित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास। हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। यो प्रमाणपत्र हामीले अनलाइनबाट हामी पठाउनेछौँ यहाँको इमेलबाट, रेडी गर्नु होला। द्वितीय पुरस्कार मिति 2078 8/11 नोभेम्बर 27। सर्वज्ञ वाग्ले महासचिव अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गोवर्धन पूजा संयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वरिष्ठ उपाध्यक्ष, प्रकाश पौडेल अध्यक्ष अनेसास केन्द्रीय कार्य समिति, गीता खत्री ट्रस्टी अध्यक्ष अनेसास बोर्ड अफ ट्रस्टी। प्रमाणपत्र हामीले यहाँलाई सगौरव यो प्रमाणपत्रबाट यहाँलाई अभिनन्दन गरेका छौँ यो अनलाइन जुमको माध्यमबाट। आयो सर्वज्ञजी? हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज राष्ट्रकवि माधव घिमिरेको जन्म जयन्तीको अवसरमा आयोजित पहिलो अनेसास कविता महोत्सव 2021 मा सहभागी भई तपाईँ श्री शुभचन्द्र राई नेपालले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा धन्यवाद, हार्दिक बधाई एवं यहाँको उत्तरोत्तर काव्योन्नतिका लागि शुभकामना व्यक्त गर्दै $300 सहित उच्च सम्मानपूर्वक यो प्रमाणपत्र समर्पण गर्दछौँ। मिति 2078 8/11 2021 नोभेम्बर 27। महासचिव सर्वज्ञ वाग्ले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गोवर्धन पूजा संयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज
तथा वरिष्ठ उपाध्यक्ष, प्रकाश पौडेल माइला अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गीता खत्री अध्यक्ष, अनेसास बोर्ड अफ ट्रस्टी। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले यो प्रमाणपत्र तपाईँलाई ससम्मान अनुरोध सहित यहाँ हामी अनलाइनबाट पठाउन चाहन्छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा राष्ट्रकवि महादेव घिमिरेको जन्मजयन्तीको अवसरमा आयोजित पहिलो अनेसास कविता महोत्सव 2021 मा सहभागी भई तपाईँ श्री केशवराज गेवाली अमेरिकाले तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा धन्यवाद, हार्दिक बधाई एवं यहाँको उत्तरोत्तर काव्योन्नतिका लागि शुभकामना व्यक्त गर्दै $200 सहित उच्च सम्मानपूर्वक यो प्रमाणपत्र समर्पण गर्दछौँ। मिति 2028/8/11 2021 नोभेम्बर 27। महासचिव सर्वज्ञ वाग्ले, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजा, संयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, प्रकाश पौडेल माइला अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गीता खत्री अध्यक्ष बोर्ड अफ ट्रस्टी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा राष्ट्रकवि माधव घिमिरेको जन्मजयन्तीको अवसरमा आयोजित पहिलो अनेसास कविता महोत्सव 2021 मा सहभागी भई तपाईँ सुश्री वन्दना भट्टराई नेपालले तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा धन्यवाद, हार्दिक बधाई एवं यहाँको उत्तरोत्तर काव्योन्नतिका लागि शुभकामना व्यक्त गर्दै $200 सहित उच्च सम्मानपूर्वक यो प्रमाणपत्र समर्पण गर्दछौँ। मिति 2078/8/11 2021 नोभेम्बर 27। सर्वज्ञ वाग्ले, महासचिव अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गोवर्धन पूजा संयोजक वरिष्ठ उपाध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, प्रकाश पौडेल माइला अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गीता खत्री अध्यक्ष अनेसास बोर्ड अफ ट्रस्टी। धन्यवाद यहाँलाई। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास प्रमाणपत्र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा राष्ट्रकवि माधव घिमिरेको जन्मजयन्तीको अवसरमा आयोजित पहिलो अनेसास कविता महोत्सव 2021 मा सहभागी भई तपाईँ श्री गणेश खड्का अफ्रिकाले तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा धन्यवाद, हार्दिक बधाई एवं यहाँको उत्तरोत्तर काव्योन्नतिका लागि शुभकामना व्यक्त गर्दै $200 सहित उच्च सम्मानपूर्वक यो प्रमाणपत्र समर्पण गर्दछौँ। मिति 2078/8/11 तदनुसार 2021 नोभेम्बर 27। सर्वज्ञ वाग्ले, महासचिव अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गोवर्धन पूजा वरिष्ठ उपाध्यक्ष संयोजक अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, प्रकाश पौडेल माइला अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, गीता खत्री अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, बोर्ड अफ ट्रस्टी। धन्यवाद छ यहाँलाई। हजुर, यहाँलाई धन्यवाद। यो कार्यक्रमको समापन गरिदिनु हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष प्रकाश पौडेल मालजीलाई अनुरोध गर्दछु। हजुर, फेरि पनि सम्पूर्णमा नमस्कार। मैले अघि नै धेरै कुराहरू व्यक्त गरिसकेँ, त्यसैले एउटा औपचारिकता पुरा गर्नलाई मात्रै आजको यस अनेसास कविता महोत्सव 2021 अन्तर्गतको पुरस्कार वितरण समारोह कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। यसमा सुरुदेखि निरन्तर खट्नुहुने संयोजक गोवर्धन पूजाजी र आजको कार्यक्रम सञ्चालक सर्वज्ञ वाग्लेजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः कार्यक्रम समापन गरेको जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।